ॐ असतो मा सद्गमयः तमसो मा ज्योतिर्गमयः मृत्योर्मा अमृतं गमयः। ॐ शान्तिः शान्तिः शान्तिः। असत्यबाट सत्यतिर जाउँ, अन्धकारबाट उज्यालोतिर जाउँ, मृत्युबाट अमरतातिर जाउँ। यो उपनिषदको महावाक्य सँगसँगै त्यहाँ हाम्रा अग्रज ऋषि महर्षिहरू सबैलाई म हार्दिक नमन गर्दछु। जो अहिले यो श्रवण गर्न तयार हुनुभएको छ, यहाँहरू सबैलाई अभिनन्दन गर्दछु, नमन टक्र्याउँदछु। हामी हिमवत खण्डको यो पवित्रतम तीर्थस्थलमा रहेका छौं। सत्ययुगदेखि अखण्ड रूपमा रहेको नेपालमा रहेका छौं। सत्ययुगदेखि आजसम्म निरन्तर रूपमा साधना, तपस्या र ज्ञानको प्रवाह गर्ने क्षेत्रको रूपमा रहेको यो नेपाल ने नामका मुनिले स्थापना गरेर सबैको सुरक्षा गरेको हुनाले आजसम्म नेपाल भएर रहेको छ र त्यहाँ बसेर हामीहरू जीवनलाई सार्थक पार्ने कामहरू गरिरहेका छौं। भौतिक विज्ञान र भौतिक दर्शनले हामीलाई अल्म ल्याएको छ। शरीर र आत्मालाई नचिन्दाखेरि हामी अल्मलिने हौं। पृथ्वी, जल, तेज, वायु र आकाश, यी पाँचवटा तत्त्वबाट यो जगतको निर्माण भएको छ। यो जगतमा देखिएका हरेक वस्तुहरू यो चाहिँ यिनै पाँचवटा तत्त्वहरूबाट निर्मित छन्। हाम्रो शरीर पनि तिनै पाँचवटा तत्त्वद्वारा निर्मित छ। त्यसैले यो पञ्चमहाभूत विनाश हुने भएको हुनाले भूत भनेको है। यही पञ्चमहाभूतको यो देखिएको जगतलाई हामीले सत्य मानिरहँदा शरीरभन्दा अर्को कुरा हामीले देखेनौं। शरीर नै सब थोक भएको हो भन्यौं। हुन त जीवनमा प्राप्तिका लागि शरीरभन्दा मुख्य कुरा अर्को केही छैन। शरीर माध्यम खलु धर्म साधनम। तर शरीरलाई के भन्यो यहाँ? माध्यम, साधन मात्रै हो, साध्य शरीर होइन। यो जगतमा जति विकास भएको छ नि, यो विकासको आधार यो शरीर होइन। मान्छेले प्रयोग गरेको मन र बुद्धिको खेल हो। त्यसैले ती मन र बुद्धि रहने ठाउँलाई हामीले चिन्न सकेनौं, थाहा पाउन सकेनौं। गएको प्रस्तुतिमा मैले यहाँहरूसँग निवेदन गरेको थिएँ, हामीले हाम्रो यो शरीरभित्र अरू शरीरहरू छन् है भन्ने कुरा थाहा पायौं भने बल्ल हामी अध्यात्मतिर फर्कन्छौं, भित्रतिर फर्कन्छौं। बत्ती वरिपरि बलेर हुँदैन, बत्ती मूल ठाउँमै बल्नुपर्छ, अनि मात्रै त्यो बत्तीले प्रकाश दिन्छ। त्यस्तै भित्रबाट हामीले बुझ्नुपर्छ। बुझेपछि अनि हाम्रो जीवन सार्थक हुन्छ, सार्थक बनाउन सक्छौं। यो देखिएको शरीर स्थूल हो। यो कतिखेर यो चलायमान हुन्छ? हामी बिउजिएका बेलामा, जागृत अवस्थामा। जब हामी सुत्छौं, सुतेका बेलामा पनि हामी कहिले कहिले जागिराखेका हुन्छौं। त्यो सपना भन्छौं हामी, त्यसलाई हिँडिराखेका हुन्छौं। सपनामा जाग्नेलाई स्वप्नावस्था भन्छौं। त्यतिखेर पनि शरीर छ, तर यो देखिएको भौतिक शरीर चाहिँ छैन। भौतिक शरीर चाहिँ कहाँ छ? खाटमा सुतिरहेको छ। हाम्रो अर्को एउटा शरीर जुन सूक्ष्म शरीर हो त्यो चाहिँ सपनामा हिँड्छ। यो पाँचवटा तत्त्वले भनेको छ भने त्यो सपनामा हिँड्ने शरीर चाहिँ ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, पाँचवटा प्राण, मन, बुद्धि र अहम,
यति तत्त्वहरू मिलेर बनेको छ। सुख दुःख, मिठो नमिठो, चिसो तातो सबै कुराको अनुभव गर्ने यो भित्रको शरीरले हो, यो बाहिरको शरीरले होइन। स्वादिलो चिज हामी खान्छौँ, जिब्रोले चाख्छ, तर थाहा पाउने जिब्रो चाहिँ होइन। डाडुले सब्जी पकाउँदाखेरि डाडुले कहिले पनि स्वाद थाहा पाउँदैन, त्यस्तै यो जिब्रोले चाल पाएको होइन, इन्द्रियले चाल पायो। इन्द्रिय केसँग सम्बन्धित छ? यो चाहिँ मनसँग सम्बन्धित छ। त्यो भित्र हाम्रो अर्को शरीरभित्र छ, त्यो सूक्ष्म शरीर हो। कहिले कहिले त्यो पनि मरेको हामी देख्छौँ, त्यो देखेका बेलामा चाहिँ शरीर हुँदैन, तर देख्छौँ। त्यो देख्नेवाला चाहिँ जो हामी अहिले बोल्दैछौँ, हिँड्दैछौँ, यो शरीर चलाउँदा पनि त्यो छ। सपना देख्दाखेरि मर्यो है, म त मरेछु है भनेर थाहा पाउनेवाला पनि त्यही हो, र त्यो उठेका बेला पनि त्यही छ, सपना देख्दा पनि त्यही छ, सपनामा मर्दा पनि त्यही छ। त्यो आत्मा चाहिँ कहिले पनि मर्दैन, अविचल रहन्छ। त्यसैले यो शरीर नाश हुन्छ, इन्द्रियहरू पनि नाश हुने रहेछन्। त्यो इन्द्रियलाई शरीरलाई चलाउनेवाला चाहिँ नाश हुँदो रहेनछ। त्यसलाई के भन्ने? कारण शरीर भन्छौँ। सांख्यको भाषामा महत्त्व, हामीले बुद्ध त्यो चेतनाको अवस्था, त्यसलाई हामी के भन्छौँ? जीव भन्छौँ। हेर्नुहोस् है, यो शरीर हुँदा हामी मनुष्य भयौँ, यो शरीर सपनामा हुँदा पनि हामी मनुष्यकै रूपमा रहन्छौँ, तर हाम्रो पुरुषार्थ बढी हुन्छ। शरीरभन्दा बाहिर निस्किसकेपछि हामी सपनामा पानीमा डुब्न पनि सक्छौँ, आगोले पोल्छ होला भनेर उफ्रिन पनि सक्छौँ, आगोमा पस्न पनि सक्छौँ। त्यतिखेर हामीलाई केही पनि हुँदैन, धेरै समय हामी बस्न सक्छौँ पानीभित्र डुबेर पनि। त्यो धेरै शक्तिशाली छ। त्यो मर्दाखेरि पनि, इन्द्रियहरू सिद्धिँदाखेरि पनि जो थाहा पाउनेवाला छ त्यो त जीवात्मा हो। त्यो जीवात्मा त यो शरीरदेखि त्यहाँसम्म यो सबै चलाउँछ। त्यसैले जसले त्यो सपनामा मरेको पनि थाहा पायो, सपनामा हिँडेको पनि, हिँड्दाखेरि उसले अनुभव गरेका कुरा पनि थाहा पायो, उठेर हामी यसरी बोलिरहेछौँ, कुरा गरिरहेछौँ, त्यो कुरा पनि थाहा पाइरहेछ। त्यो चाहिँ त्यो जीव हो। एउटै जीवमा, एउटै शरीरभित्र अरू दुईटा शरीर हामीले थाहा पायौँ, तर त्यो कुराको अनुभव हामीले गरेका छैनौँ। कतिपयलाई त त्यो कुरा सुन्दा पनि वाहियात जस्तो मान्छन्। यो गलत कुरा हो। यो शरीरले गर्ने भए त मरेको मान्छेको शरीरको छेउमा लगेर करोडौँ रुपियाँ राखिदिनुहोस्, त्यसले यो पैसा भेटाए भनेर उठेर हातले समाउँदैन। सबैभन्दा मिठो खानेकुरा लगेर दिनुभयो भने चाख्दैन। त्यो चाख्नेवाला, मोह गर्नेवाला त अर्को शरीर हो नि, सूक्ष्म शरीर हो नि, इन्द्रियको कारणबाट त्यो लोभ लालच जागेको हो नि, मनको कारणबाट जागेको हो नि। त्यो रहनेवाला शरीर त अर्कै छ। त्यो पनि सिद्धिएपछि त त्यो थाहा पाउनेवाला मात्रै छ, त्यो जीवात्मा हो। तीनवटा शरीर त हाम्रो यो शरीरभित्रै छन्। अब यो शरीर चाहिँ जागृत अवस्थामा छ, हामी बिउजिएका बेलामा। त्यो जागृत अवस्था भनेको के हो? इन्द्रियले इन्द्रिय र शरीरको कारणबाट थाहा पाएको अवस्था जागृत अवस्था हो। शरीरले चाल पाएन, इन्द्रियहरूले मात्रै चाल पाए, त्यो सपना अवस्था। इन्द्रियहरूले पनि चाल पाएनन्, तर यो महु भन्ने कुरा थाहा पायो, त्यो चाहिँ के हो? सुसुप्ति अवस्था। हाम्रा तीनवटा अवस्था छन्। शरीर र इन्द्रियले, शरीरको माध्यमबाट इन्द्रियले चाल पाउँछ, जागृत अवस्था। शरीरले चाल पाउँदैन, तर इन्द्रियहरूले चाल पाउँछन्। इन्द्रिय मात्रै जाग्छन्। शरीर जागेको अवस्था जागृत अवस्था, शरीर सुतेको तर इन्द्रिय जागेको अवस्था स्वप्न अवस्था। इन्द्रिय पनि सुतेको अनि जीवात्मा मात्रै जागेको अवस्था यो सुसुप्ति अवस्था हो। त्यो बेलामा हामी आरामले निदाउँछौँ, सपना पनि देख्दैनौँ। तीनवटा हाम्रा अवस्था छन्। यो शरीरका तीनवटा अवस्था। यो शरीर तीन किसिमको शरीर छ, अवस्था अनुसार यसले काम गर्छ भन्ने कुरा हामीले चाल पायौँ। अब अलिकति हामीले यहाँ विचार गर्नुपर्छ। यी तीनवटै शरीरमा चल्ने आत्मा, त्यो जीवात्मा हो नि, त्यो आत्मा चाहिँ एउटै हो।
तर फरक के हो त भन्दा जब हामी बिउजिएर काम गर्छौँ हाम्रो जागृतको अवस्था हुन्छ। त्यो अवस्थामा थाहा पाउनेवाला जुन जीवात्माको अवस्था छ नि, त्यो आत्मालाई हामी विश्व आत्मा भन्छौँ। हाम्रो त्यो अरू दुईटा आत्माका पनि तीनवटै अवस्था छन्, त्यो दुईटा अवस्था चुपचाप छन्। यो हामीले थाहा पाएको अवस्था जान्ने चाहिँ आत्माको एउटा अवस्था हो, त्यो चाहिँ विश्व आत्मा भन्छौँ, कसैले वैश्वानर आत्मा पनि भन्छौँ। अब यो आत्मा चुप लाग्छ शरीर सुतेको बेलामा, शरीर चलाएको बेलामा त यो आत्माको यो शक्तिले काम गर्छ। सुतेको बेलामा काम गर्ने आत्माको एउटा अवस्था छ, त्यो हो तैजस अवस्था, तैजस आत्मा। त्यो शक्ति चाहिँ जागृत हुन्छ। सपनामा पनि भोक तिर्खा लाग्दाखेरि है, सर्प चोर देख्दाखेरि भाग्ने, मैले बाँच्नुपर्छ भनेर सोच्ने त चेतना छ नि, त्यो आत्मा चाहिँ नि त्यो अवस्था, आत्माको त्यो अवस्था भनेको तैजस हो। त्यो आत्मालाई हामी, त्यो शक्तिलाई हामी तैजस भन्छौँ। जब सपना पनि देखिँदैन, विपनामा पनि छैनौँ भने त्यो बिहान उठ्दाखेरि भन्छौँ नि क्या मजाले निधाएँ भन्छौँ, त्यो थाहा पाउने, निधाएको थाहा पाउने जुन आत्मा छ नि, त्यो अवस्थालाई हामी प्राज्ञ भन्छौँ। त्यसैले जसको त्यो आत्मा जागृत हुन्छ, जतिखेर पनि त्यो आत्माको त्यो शक्तिले काम गर्न सक्छ, त्यसलाई मात्रै हामीले प्राज्ञ भन्नुपर्ने हो। पढ्दैमा प्राज्ञ हुँदैन। जागेको बेलामा, सुतेको बेलामा हर क्षण सचेत भएर जाग्ने जुन आत्माको शक्ति छ, त्यो जागृत भएकोलाई मात्रै हामीले प्राज्ञ भन्नुपर्ने हो। हिजो आज हामी प्राज्ञ अलिअलि पढेपछि प्राज्ञ राखिदिन्छौँ, कुरा त्यो हो। त्यो प्राज्ञ आत्मा हो। निधाएको थाहा पाउने, उठेपछि पनि थाहा पाता पाएन त त्यसले, म निधाएँ भन्ने कुरा त थाहा पायो त। त्यो थाहा पाउनेवाला आत्माको शक्तिको नाम हो, त्यो आत्माको नाम हो, त्यो आत्माको शक्तिको नाम हो प्राज्ञ। त्यसैले यो शरीरमा विश्व आत्माले काम गरेको छ, सुतेका बेलामा तैजस आत्माले काम गरेको छ, अनि त्यो सपनाको बेलामा, सपना पनि नदेखेको बेलामा आफू मरेको थाहा पाउने अवस्थामा चाहिँ नि प्राज्ञ आत्माले थाहा पाएको छ। भनेपछि आत्माका पनि तीनवटा शक्ति रहेछन्। जबसम्म हाम्रो यो विश्व आत्मा मात्रै, त्यो एउटा शक्ति मात्रै, आत्माको एउटा शक्ति मात्रै जागृत हुन्छ, हामी विवेकशील हुन सक्दैनौँ, आध्यात्मिक हुन सक्दैनौँ। हामी जागेको बेलामा पनि इन्द्रियहरू कसरी चल्दैछन् भन्ने कुरा थाहा पाउनका लागि हाम्रो तैजस आत्मा जागृत हुनुपर्छ। यसैका लागि ध्यान आएको, यसैका लागि योग आएको हो कि। र त्यतिखेर यहाँ बसेर संसारका कुरा हेर्न सक्ने, सबैका मनका भावनाहरूलाई, विचारहरूलाई थाहा पाउन सक्ने त्यो जो योगीले जगाउने आत्मा हो प्राज्ञ आत्मा। त्यो प्राज्ञ आत्माको अवस्थामा हामी जुन बेलामा पुग्न सक्छौँ, अनि मात्रै हामी ज्ञानी हुन्छौँ। त्यसैले आत्माको अब अर्को एउटा अवस्था छ तुरीय अवस्था। त्यो प्राज्ञ आत्मासम्म हामी के हुन्छौँ? जीवात्मा हुन्छौँ, इन्द्रियले जेलिएको आत्मा नै हुन्छौँ। तर त्योभन्दा पछि गइसकेपछि अब जब हामी आत्माको अवस्थामा पुग्छौँ, तुरीय अवस्था भनेको आत्माको अवस्था हो, ओरिजिनल आत्मा। जसले गर्दा म यो हात चलाइराखेको छु, हेरिराखेको छु, तपाईँहरूले बोलेको सुनिराखेको छु, म सुनाइराखेको छु, त्यो आत्माको कारणबाट यी सबै कुरा मैले गर्न सकेको हो। आजको मानिसको खोज यतातिर हुनुपर्ने हो, तर यो खोजतिर मान्छे गएन। त्यसैले यो शरीरलाई नै सब कुरा ठान्यो, अनि यो शरीर मर्दा पनि आत्मा सबै मर्यो भन्ने ठान्छ। यो गलत हो। शरीर मर्छ, शरीर ढल्छ। एउटा आँपको रूप ढल्दाखेरि आँपको बीज त बाँकी हुन्छ नि, फलको रूपमा गएर बसेको हुन्छ नि, फेरि रूपबीज त उम्रिहाल्छ त, भने त्यही आँप त हो नि। त्यसैले हामी सूक्ष्म शरीर अनि स्थूल शरीर, यो शरीर भयो, यो भित्र एउटा सूक्ष्म शरीर छ, सूक्ष्म शरीरलाई चलाउने अर्को कारण शरीर छ, कारण शरीरलाई थाहा पाउनेवाला जुन आत्मा छ, त्यो आत्मा चाहिँ हामी हौँ,
हामी बोल्ने, देख्ने, हेर्ने सबै त्यसैले गरिरहेको छ। आत्माको कारणबाट जीवात्मा छ, जीवात्माको कारणबाट अनि इन्द्रियहरू जागृत छन्, इन्द्रियको कारणबाट हामी सबै कुरा थाहा पाउने वाला छौँ। त्यसैले आजको खोज यतातिर हुनुपर्ने हो। न हाम्रो शिक्षा दीक्षा यतातिर छ, न हाम्रो सोच यतातिर छ। आफूले आफैलाई नचिनिकन अल्मलिएर विभिन्न किसिमका उपाधि लिएर आजभोलि हामीले हाम्रो जीवनलाई नष्ट गरिरहेका छौँ, जीवन सिद्ध्याइरहेका छौँ। त्यसैले अलिकति यता फर्किनुपर्छ कि सोच्नुपर्छ कि एकपटक मात्रै सपना देख्दाखेरि हिँड्ने शरीर, खाटमा सुतेको शरीर अनि सपनामा मर्नेवाला शरीरलाई देख्नेवाला को होला भनेर थाहा पाउने कुरातिर एकपटक सचेत भएर हामी खोजिहेरौँ न, हेरिहेरौँ न। अनि हाम्रा दर्शनहरूले, हाम्रा आध्यात्मिक चेतनाहरूले के भनेको रहेछ, बल्ल हामीले हामीलाई चिन्न सुरु गर्छौँ। र यो हामीलाई चिन्ने प्रक्रियामा हामी कहिलेदेखि लाग्छौँ, कहिले हाम्रो यो सचेतना आउँछ। त्यसैले मनभित्र छ, बुद्धिभित्र छ, बाहिर त यी शरीर मात्रै छन्, क्रियाकलाप व्यवहारहरू मात्रै छन्। त्यसैले भित्र फर्कने समय आएको छ। कोरोनाले हामीलाई भित्र फर्कन सिकाएको छ, तर हामी आतिएर कतातिर लागिरहेका छौँ, अझै पनि हामी हराइरहेको अवस्था भएको हुनाले